हेलो एभ्रिवान, हामी चाहिँ अहिले फाइनेन्सियल एकाउन्टिङको कुराहरू गर्दैछौँ र अहिले हामीले डिस्कस गर्ने टपिक भनेको चाहिँ ट्रायल ब्यालेन्स रहेको छ। योभन्दा अगाडि चाहिँ हामीले क्यास बुकको कुराहरू गरेका थियौँ। क्यास बुकमा हाम्रो सिम्पल कोलम क्यास बुक, डबल कोलम क्यास बुक र ट्रिपल कोलम क्यास बुकको कुराहरू हामीले गरिसकेका छौँ। अब ट्रायल ब्यालेन्सको पोर्सनमा चाहिँ सुरुमा हामीले ट्रायल ब्यालेन्स भनेको के हो त्यो कुराहरू बुझ्नु पर्यो होइन। ट्रायल ब्यालेन्स भनेको चाहिँ कुनै पनि अकाउन्टहरूलाई एउटा समराइजेसन गर्ने अथवा एउटा ब्यालेन्स गर्ने काम चाहिँ ट्रायल ब्यालेन्सले गर्छ हैन। रेकर्डिङ दि ट्रान्जेक्सन्स इन दि जर्नल अर सब्सिडारी बुक्स अर लेजर अकाउन्ट्स इट इज नेसेसरी टु भेरिफाई भनेको अब जर्नलमा भएको, सब्सिडारी बुकमा भएको र लेजर अकाउन्टमा भएको ट्रान्जेक्सन्सहरूलाई के गर्नु पर्यो, भेरिफाई गर्नु पर्यो हैन। त्यो कुराहरू राइट छ कि छैन, ट्रान्जेक्सन्सहरू राम्रोसँग इन्ट्री गरिएको छ कि छैन हैन, अमाउन्टहरू भेरिएसन भएको छ कि छैन, डेबिट र क्रेडिट टोटल भएको छ कि छैन, त्यो कुराहरू सबै मेजर गर्ने काम चाहिँ हामीलाई ट्रायल ब्यालेन्सले गर्छ। ट्रायल ब्यालेन्स चाहिँ डेली प्रिपेयर गर्न पनि सकिन्छ, विकली प्रिपेयर गर्न पनि सकिन्छ र यसलाई मन्थली, इयरली अब एउटा अर्गनाइजेसनको हिसाबले जहिले पनि हामीले प्रिपेयर गर्न सक्छौँ। ट्रायल ब्यालेन्स चाहिँ डबल इन्ट्री सिस्टमको फन्डामेन्टलबाट अथवा त्यसको प्रिन्सिपलबाट एकदमै प्रभावित छ हैन। डबल इन्ट्री सिस्टमले चाहिँ हाम्रो ड्युअल इफेक्ट भन्थ्यो, डेबिट र क्रेडिट भनेर भन्थ्यो। ट्रायल ब्यालेन्सले के गर्छ त भन्दा डेबिट र क्रेडिट ब्यालेन्सलाई इक्वल गराउनको लागि चाहिँ हेल्प गर्छ। अब मेन हामीले भन्न सकिने भनेको ट्रायल ब्यालेन्सले एउटा अर्थमेटिकल एकुरेसीको, ट्रान्जेक्सनको अर्थमेटिक एकुरेसीलाई चेक गर्नको लागि हेल्प गर्छ। त्यसै गरी इरर्सहरू के कस्तो छ त्यो कुराहरू फाइन्ड आउट गर्नलाई हेल्प गर्छ र एउटा लेजरको समरी प्रोभाइड गर्ने काम पनि हामीलाई ट्रायल ब्यालेन्सले गर्छ। ल यसरी हामीले बुझ्नु पर्यो। अब ट्रायल ब्यालेन्सको हाम्रो यो आजको क्लासमा चाहिँ यो एउटा ट्रान्जेक्सन्स अथवा यो न्युमेरिकल प्रब्लम छ। यो प्रब्लमलाई चाहिँ हामीले ट्रायल ब्यालेन्समा यो अकाउन्टहरूलाई कसरी इन्ट्री गर्ने भन्ने कुराहरू डिस्कस गर्छौँ। जस्तै ट्रायल ब्यालेन्स अफ कैलाली एन्ड ब्रोज अन वैशाख 1, 2068। कैलाली एन्ड ब्रोज भन्ने एउटा कम्पनीको चाहिँ वैशाख 1 गतेको 2068 साल वैशाख 1 गतेको ट्रान्जेक्सन्सहरू छ, त्यसलाई हामीले ट्रायल ब्यालेन्समा इन्ट्री गर्छौँ। जस्तै के भनेको छ त यहाँ क्यास इन ह्यान्ड भनेको छ है। क्यास इन ह्यान्ड भनेको हातमा पैसा हुनु, कुनै पनि बिजनेस स्टार्ट गर्दाखेरि ह्यान्ड क्यास लिएर चाहिँ बिजनेस स्टार्ट गर्नु भनेको हो। अब यसलाई हामीले के गर्छौँ त डेबिट साइडमा इन्ट्री गर्छौँ, क्यास इन ह्यान्ड एकाउन्ट नम्बर 1 मा यसलाई हामीले डेबिट साइडमा इन्ट्री गर्छौँ, कति त 20,000 रुपैयाँ है। अब हामीले ट्रायल ब्यालेन्समा चाहिँ सबै एसेट्स अथवा सबै एसेट्स नै भनौँ हैन, एसेट्सहरूलाई चाहिँ हामीले डेबिट साइडमा इन्ट्री गर्छौँ। त्यसै गरी लायबिलिटिजहरूलाई चाहिँ हामीले क्रेडिट साइडमा इन्ट्री गर्छौँ। क्यास भनेको के हो, एसेट्स हो, त्यसैले हामीले यसलाई डेबिट साइडमा इन्ट्री गर्यौँ। सेकेन्ड नम्बरमा फर्निचरको कुराहरू आउँछ। फर्निचर भनेको पनि के हो, डेबिट नै हो, 50,000 छ। हाम्रो मेन अब्जेक्टिभ भनेको चाहिँ डेबिट र क्रेडिट साइड इक्वल छ कि छैन भन्ने कुराहरू हो। त्यसै गरी डेब्टर्स भनेको के हो, डेबिट नै भयो हैन। डेब्टर्स भनेको पाउनु पर्ने पैसा हो र डेब्टर्सको कति छ अमाउन्ट, 56,000 डेबिटमा हुन्छ। त्यसै गरी फोर्थ नम्बरमा जाउँ, के छ, बिल्स रिसिभेबल भनेको जस्तै हामीले सामानहरू बेच्दाखेरि, कस्टमरलाई सामान बेच्दाखेरि चाहिँ उनीहरूलाई के गरियो, बिल चाहिँ दिइयो, 18,000 को बिल दिइयो भनेपछि हामीले 18,000 पैसा लिनुपर्ने थियो। लिनुपर्ने भनेको बिल्स रिसिभेबललाई हामीले एसेट्सको रूपमा भन्न सक्छौँ, बिल्स रिसिभेबल। यसलाई हामीले डेबिट साइडमा इन्ट्री गर्छौँ, 18,000। त्यसै गरी अर्को आउटस्ट्यान्डिङ एक्सपेन्सेस हैन। आउटस्ट्यान्डिङ एक्सपेन्सेस भनेको चाहिँ के हो त भन्दा जस्तै खर्च, एक्सपेन्सेस भन्ने बित्तिकै खर्च र खर्च दिनुपर्ने थियो हैन। अब आउटस्ट्यान्डिङ एक्सपेन्सेस भनेको चाहिँ लायबिलिटिज हो, त्यसैले हामीले यसलाई चाहिँ लायबिलिटिजको साइडमा इन्ट्री गर्छौँ। जस्तै 5th नम्बरमा आउटस्ट्यान्डिङ एक्सपेन्सेस लायबिलिटिज भएको हुनाले हामीले कति छ त आउटस्ट्यान्डिङ 4,000 चाहिँ क्रेडिट साइडमा इन्ट्री हुन्छ। त्यसै गरी अब अरु के छ, क्याश एट बैंक भनेको, क्याश एट बैंक भनेको बैंकमा पैसा हुनु, बैंकमा क्याश, आफ्नो क्याश हुनु, पैसा जम्मा हुनु, कति 36,000 भनेको 36,000 चाहिँ बैंकमा छ भनेपछि यो पनि के भयो त, एउटा एसेट्स नै भयो है। 6 नम्बरमा हाम्रो क्याश एट बैंक
ब्याङ्कमा पैसा छ भनेर भन्न सकिन्छ। र यो एसेट्स भइसकेपछि हामीले यसलाई डेबिट साइडमा इन्ट्री गर्छौं। 36,000 छ। 7 नम्बरमा जाउँ। क्याश एट ब्याङ्क भइसकेपछि अब के छ, क्रेडिटर्स है। क्रेडिटर्स भनेको चाहिँ के हो त भन्दा हामीले पैसा दिनु पर्ने हैन कसैलाई। क्रेडिटर्स भनेको चाहिँ अब जस्तै कसैलाई चाहिँ अब हामीले लोनहरु दियो हैन, कसैलाई चाहिँ पैसा उधारोमा दियो भने त्यो कुराहरु क्रेडिटर्स हुन्छ। क्रेडिटर्सलाई चाहिँ हामीले के गर्छौं त, क्रेडिटर्स भनेको चाहिँ जहिले पनि हाम्रो क्रेडिट साइडमा हुन्छ। 24,000 छ। त्यसैगरी अब क्रेडिटर्स भइसकेपछि 8 नम्बरमा छ बिल्स पेएबल। बिल्स पेएबल भनेको के हो त, कुनै पनि सामान खरिद गरेर ल्याइसकेपछि उधारोमा खरिद गरियो, तिर्नु पर्ने भयो है। पैसा चाहिँ हामीले सामान चाहिँ किनेर ल्याइयो तर पैसा तिरेको छैन, बिल्स पेएबल भयो, बिल मात्रै लिएर आइयो। जस्तै हामी कुनै स्टेशनरी पसलमा गयौं भने अब त्यहाँ हामीले बुकहरु किनेर राखेका छौं। बुक किनेर राखिसकेपछि हामीले के गर्छौं त, बिल लिएर आउँछौं। तर हामीले अब त्यो बेलामा पैसा तिरेनौं, जस्तै हामी पछि पैसा तिर्छौं भन्यो भने के हुन्छ, त्यो कुराहरु चाहिँ बिल्स पेएबल हुन्छ। अब कति हजारको बिल्स भएको छ भन्ने कुराहरु हाम्रो यहाँ छ। बिल्स पेएबल भनेको चाहिँ यहाँ 10,000 छ है। 10,000 चाहिँ बिल्स पेएबल बाँकी छ, पैसा तिर्न बाँकी छ। त्यसैगरी 9 नम्बरमा छ स्टक अफ गुड्स। अब स्टक भनेको पनि के हो त, एसेट्स हो हैन। सामानहरु त हामीसँग स्टक छ, बाँकी छ। सामान भन्ने बित्तिकै के हुन्छ, यो एसेट्स हुन्छ। एसेट्सलाई हामीले डेबिट साइडमा इन्ट्री गर्छौं। त्यसैगरी अब 10 नम्बरमा छ लास्टमा प्रिपेड एक्सपेन्सेस। र अब प्रिपेड एक्सपेन्सेस भनेको हाम्रो डेबिट साइडमा हुन्छ। कति छ प्रिपेड एक्सपेन्सेस, 8,000। ल अब हामीले लास्टमा के गर्नु पर्यो, यो डेबिट र क्रेडिटलाई चाहिँ इक्वल गर्नु पर्यो। जस्तै अब लास्टमा टोटलको कुराहरु गरौँ। टोटलमा डेबिट साइडमा अब कति छ त है, जस्तै 20,000 र 50,000 भनेको 70,000 भयो हैन। जस्तै ल 50,000 प्लस 56,000 भनेको 1,06,000 भयो। र हामीले अब यो सबै कुराहरुलाई क्याल्कुलेसन गर्यो भने कति आउँछ त, 2,14,000 आउँछ है। त्यसैगरी क्रेडिट साइडमा कति हुने भयो, अब हाम्रो यहाँ के भयो त, जस्तै 2,14,000 चाहिँ डेबिट साइडमा आयो, तर क्रेडिट साइडमा हाम्रो 2,14,000 छ त छैन नि है। जस्तै 25 प्लस 4,000 भनेको 28,000 भयो, प्लस 10,000 भनेको 38,000 मात्रै छ। र हामीले अब माथि के गर्न बाँकी छ त, यहाँ क्यापिटल भनेर राख्न बाँकी छ है। क्यापिटलको ट्रान्जेक्सन चाहिँ हामीले अहिलेसम्म राखिसकेको छैन। क्यापिटललाई पनि हामीले इन्ट्री गर्नुपर्छ। जस्तै अब टोटल गर्नुभन्दा अगाडि चाहिँ क्यापिटललाई इन्ट्री गरौँ। 11 नम्बरमा क्यापिटल अकाउन्ट। क्यापिटल भनेको के हो, लगानी है। लगानीलाई हामीले क्रेडिट साइडमा राख्छौं। 1,76,000 चाहिँ हाम्रो क्यापिटल छ। अब हामीले टोटल गर्दाखेरि कति आउनु पर्यो त, डेबिट साइडमा चाहिँ 2,14,000 नै आउनु पर्यो हैन। त्यसैगरी अब क्रेडिट साइडमा कति हुने भयो, हाम्रो 38,000 प्लस 1,76,000 भनेको कति हुन्छ त, 2,14,000। यसरी हामीले डेबिट र क्रेडिट साइडलाई इक्वल गरेर अकाउन्टहरुलाई ट्रायल ब्यालेन्समा पोस्ट गर्छौं भने हामीले त्यसलाई ट्रायल ब्यालेन्सको अब्जेक्टिभ अथवा ट्रायल ब्यालेन्सले चाहिँ अर्थमेटिकल एक्युरेसी चेक गर्छ भनेर भन्न सक्छौं। ल यो चाहिँ अब ट्रायल ब्यालेन्स कसरी बनाइन्छ भन्ने कुराहरु भयो हैन। अब ट्रायल ब्यालेन्स बनाइसकेपछि ट्रेडिङ फाइनल अकाउन्ट बनाउन सकिन्छ। जस्तै ट्रेडिङ अकाउन्ट, प्रॉफिट एन्ड लस अकाउन्ट हैन। त्यसैगरी ब्यालेन्स शीटको कुराहरु गर्न सकिन्छ। अब एकाउन्टिङ इरर्सहरु चाहिँ के कस्तो हुन्छ त, ट्रायल ब्यालेन्स भइसकेपछि एकाउन्टिङ इरर्सको कुराहरु पनि गर्नु पर्यो। कस्तो खालको इरर्सहरु आउन सक्छ अथवा ट्रायल ब्यालेन्स बनाउने प्रिपरेसन मेथडहरु के हो। ट्रायल ब्यालेन्स बनाउँदाखेरि चाहिँ हामीले टोटल मेथड र ब्यालेन्स मेथडको युज गर्छौं। टोटल मेथड र ब्यालेन्स मेथड। टोटल मेथड भनेको चाहिँ हामीले भर्खर गरेको एक्जाम्पललाई चाहिँ हामीले टोटल मेथड भन्न सक्छौं। र ब्यालेन्स मेथड भनेको चाहिँ के हो त भन्दा अब के हुन सक्छ त, लेजरको ब्यालेन्सेसहरुलाई चाहिँ ब्यालेन्स मेथड भनेर भनिन्छ है। जस्तै हामीले टु ब्यालेन्स बिडी बाई ब्यालेन्स सिडी गर्थ्यौं नि, त्यो कुराहरु भनेको ब्यालेन्स मेथड हो। ट्रायल ब्यालेन्सलाई हामीले ब्यालेन्स मेथडबाट पनि हेर्न सकिन्छ। त्यसैगरी अब डेबिट र क्रेडिटको रुल्स भनेको अब हामीले हेरि नै हाल्यौं। जस्तै
अब एसेट्सहरु एक्सपेन्सेसहरु लसेसहरुलाई चाहिँ हामीले के गर्छौं ट्रायल ब्यालेन्सको डेबिट साइडमा इन्ट्री गर्छौं। त्यसैगरी लायबिलिटिज इन्कम्स गेन्सहरुलाई हामीले ट्रायल ब्यालेन्सको क्रेडिट साइडमा इन्ट्री गर्छौं। यो कुराहरु हामीले अघि इन्ट्री गर्दा पनि हेरिसकेका छौं। जस्तै क्याश इन ह्यान्ड भनेको एसेट्स भयो, त्यसलाई हामीले डेबिट साइडमा इन्ट्री गर्यौं हैन। त्यसैगरी डेप्टर्स भनेको के हो त, यो त एउटा खर्च हो। हामीले कसैलाई सापट्टि दिएको छ तर त्यो पैसाहरु पाएको छैन हैन, नपाइसकेपछि त्यसलाई एउटा खर्चको रूपमा लिन सकिन्छ। त्यो कुराहरु हामीले डेबिटमा राख्यौं हैन। घाटा भनौं न, लसेस भनौं, घाटा भनौं हैन, त्यो कुराहरु भयो। अब बिल्स रिसिभेबल भनेको के हुन्छ त, हाम्रो त्यो पनि एउटा एक्सपेन्सेस अथवा लस नै हो हैन। अब त्यसैगरी लायबिलिटिज इन्कम्स भनेको के हो, जस्तै अब क्रेडिटर्स भनेको अब कसैलाई लोन दिएको छ, त्यो लोन चाहिँ उसले चुक्ता गर्छ भन्यो भने त्यो इन्कमको कुराहरु भयो, लायबिलिटिजको कुराहरु भयो। क्रेडिटर्सलाई हामीले लायबिलिटिज भनेर भन्छौं है, लायबिलिटिज भनेर भन्नुपर्छ। ल यो कुराहरुलाई चाहिँ हामीले ट्रायल ब्यालेन्समा यसरी प्रिपेयर गर्न सक्छौं, डेबिट र क्रेडिटको रुल्सहरु। त्यसैगरी अब एउटा इन्ट्रिज फर एडजस्टमेन्ट भनेको जस्तै के हुन्छ त, ओपनिङ इन्ट्रिज हुन्छ, क्लोजिङ इन्ट्रिज हुन्छ हैन। त्यसैगरी ट्रान्सफर इन्ट्रिजहरु हुन्छ, एडजस्टमेन्ट इन्ट्रिजहरु हुन्छ, त्यो कुराहरु पनि छ। र अब एकाउन्टिङ इरर्सको कुराहरु गर्दाखेरि चाहिँ के हुन्छ त भन्दा, जस्तै एकाउन्टिङ इरर चाहिँ कसरी आउन सक्छ त हैन, एउटा इरर चाहिँ कसरी उत्पन्न हुन सक्छ त। जस्तै नो पर्फेक्ट नलेज अफ एकाउन्टिङ प्रिन्सिपल्स। अब एकाउन्टिङ जस्तै लेजर जर्नल बनाउँदाखेरि चाहिँ त्यसको कुराहरु नलेजै छैन भने त्यहाँ एकाउन्टिङ इररहरु आउन सक्छ। त्यसैगरी अब ट्रान्ज्याक्सन्सहरुलाई रेकर्ड गरिएन भने इररहरु आउन सक्छ हैन। रङ ब्यालेन्सिङ भनेको ब्यालेन्स नगरेर इररहरु आउन सक्छ। टाइप्स अफ इरर्स अथवा इरर्सको टाइप्सहरु पनि छ हैन, इरर्स र टाइप्स अफ इरर्स। जस्तै के छ त एउटा क्लेरिकल इरर्स। क्लेरिकल इरर्स भनेको चाहिँ के हो त भन्दा, कमिटेड बाइ एकाउन्टिङ क्लर्क्स अथवा बुक किपर्स। कुनै पनि एकाउन्टिङ गर्ने एउटा एकाउन्टेन्ट हुन्छ अथवा कुनै एउटा स्टाफले चाहिँ गल्ती गरेको छ, इररहरु बुक किपर्सहरुले चाहिँ ट्रान्ज्याक्सन्सहरु रेकर्ड गर्दाखेरि गल्ती गरेको छ, इररहरु गरेको छ भने त्यसलाई हामीले क्लेरिकल इरर्स भनेर भन्छौं है। त्यसैगरी अर्को छ इरर अफ प्रिन्सिपल्स। अब इरर अफ प्रिन्सिपलले चाहिँ ट्रायल ब्यालेन्सहरुलाई इफेक्ट गरेको हुँदैन। जस्तै कम्पेन्सेटिङ इरर्स र इरर्स अफ डुप्लिकेटिङको कुराहरु चाहिँ हाम्रो इरर्स अफ प्रिन्सिपलमा आउँछ। यो दुईटा टाइप्स चाहिँ हाम्रो इरर्स हैन, ट्रायल ब्यालेन्सको इररहरु कसरी हुन्छ भन्ने कुराहरु हो। अब ट्रायल ब्यालेन्सले चाहिँ कसरी इरर्सहरुलाई डिस्क्लोज गर्छ अथवा कसरी मिलाउँछ त भन्दा, जस्तै रङ टोटलिङ अफ सब्सिडायरी बुक। सब्सिडायरी बुकमा चाहिँ टोटलिङहरु गरिएको छैन राम्रोसँग भने इररहरु डिस्क्लोज हुन्छ हैन। त्यसैगरी पोस्टिङ अन रङ साइड अफ द एकाउन्ट। अब कुनै पनि एकाउन्टको चाहिँ रङ साइडमा इन्ट्रीहरु गरिदिने हैन, त्यो कुराहरु छ। त्यसैगरी ट्रान्ज्याक्सन्सहरुलाई रेकर्ड नगर्ने, तिनीहरुलाई ओमिट गर्ने कुराहरु छ। रङ ब्यालेन्सिङको कुराहरु, डेबिट र क्रेडिट साइड रङ ब्यालेन्सिङ हुने हैन। ब्रिङिङ डाउन रङ ब्यालेन्स फ्रम लेजर। ब्यालेन्सको लेजरहरुलाई चाहिँ के गर्ने, लेजरको ब्यालेन्सहरुलाई चाहिँ रङली ल्याउने, त्यो कुराहरु चाहिँ हाम्रो टाइप्स अफ इररको कुराहरु हो। त्यसैगरी अब रेक्टिफिकेसन अफ इररको कुराहरु छ है। रेक्टिफिकेसन अफ इरर भनेको चाहिँ इररहरुलाई कसरी रेक्टिफाई गर्ने र तिनीहरुलाई कसरी करेक्सन गर्ने भन्ने कुराहरु छ। रेक्टिफिकेसन अफ इरर्समा चाहिँ जस्तै वान साइडेड इरर्स हैन। वान साइडेड इरर्स भनेको एउटा अकाउन्टलाई अथवा एउटा बुकलाई मात्र इफेक्ट गर्ने इररहरुलाई हामीले वान साइडेड इरर भन्छौं। जस्तै अब रङ कास्टिङ, रङ पोस्टिङ हैन, लेजर अकाउन्टमा रङ पोस्टिङ गर्ने, सब्सिडायरी बुकमा रङ कास्टिङ गर्ने, यस्तो खालको इररहरुलाई हामीले वान साइडेड इरर भन्छौं। र अब यो कुराहरु चाहिँ हामीले एउटा न्यूमेरिकल अथवा एउटा एक्जाम्पलबाट नै हेर्न सक्छौं। जस्तै रेक्टिफिकेसन अफ एरर्स मा एउटा सुइटेबल एक्जाम्पल लिउँ। जस्तै हामीले अहिले के को एक्जाम्पल गर्न लागेको हो त भन्दा, जस्तै रेक्टिफिकेसन अफ वान साइडेड एरर्स
बिफोर प्रिपेरेसन अफ ट्रायल ब्यालेन्स। ट्रायल ब्यालेन्स बनाउनु भन्दा अगाडि चाहिँ इरर्सहरु कसरी रेक्टिफिकेसन गरिन्छ, एउटा वान साइडेड एररलाई लेजरको अकाउन्टलाई कसरी हामीले रेक्टिफाई गरिन्छ भन्ने कुराहरु हेर्छौं। जस्तै अब इक्जाम्पलमा के भनेको छ त भन्दा ए नम्बरमा पर्चेज बुक वाज ओभरकास्ट बाई ₹2000। बी नम्बरमा छ सेल्स बुक वाज अंडरकास्ट बाई ₹1000। सी नम्बरमा छ क्रेडिट सेल्स टू RAM ₹5000 posted to his account ₹500 only। अब कस्तो खालको एरर छ त यहाँ, जस्तै रामलाई चाहिँ कुनै कुरा सेल गरिएको छ 5000 मा, तर उसको अकाउन्टमा कति मात्रै छ त 500 रुपैयाँ मात्रै छ भनेपछि यो त धेरै अमाउन्टको भेरिएसन भएको छ यहाँ। यस्तो खालको एररहरुलाई कसरी रेक्टिफाई गर्न सकिन्छ भन्ने कुरालाई हामी हेर्छौं। अर्को चाहिँ कस्तो के छ त भन्दा गुड्स सोल्ड टु हरि फर ₹150 अन क्रेडिट है। हरिलाई चाहिँ उधारोमा सामान बेचिएको छ 150 रुपैयाँको, बट डेबिटेड टु हिज अकाउन्ट एज ₹510 है। अब रामलाई क्रेडिटमा सामान बेचेको छ, तर उसले आफ्नो डेबिट साइडमा कति राखेको छ 510 रुपैयाँ राखेको छ। अब यो एररलाई पनि हामीले रेक्टिफाई गर्नु पर्यो। त्यसैगरी अब ई नम्बरमा के भनेको छ त डिस्काउन्ट रिसिभ्ड फ्रम जनक वाज नट पोस्टेड टु हिज अकाउन्ट है। जनकलाई चाहिँ अब जनकबाट डिस्काउन्ट रिसिभ गरिएको छ, तर उसको अकाउन्टमा त्यो कुराहरु रेकर्ड गरिएको छैन। ₹400 है। त्यसैगरी एफ नम्बरमा छ क्रेडिट पर्चेजेस अफ ₹2000 was posted in the credit side of purchase account। ल अब हामीले के गर्नु पर्यो त ए नम्बरमा पर्चेज बुक वाज ओभरकास्ट बाई ₹2000 भनेको पर्चेज बुकमा के भएको छ त 2000 रुपैयाँ चाहिँ बढी लेखिएको छ अथवा ओभरकास्ट भएको छ। अब बढी लेखिएको अमाउन्टलाई के गर्नु पर्यो, हामीले रेक्टिफाई गर्नु पर्यो। रेक्टिफाई गर्नको लागि के गर्नु पर्यो, पर्चेज बुक भनेको यो सब्सिडारी बुकबाट आएको हो, त्यसैले पर्चेज बुकलाई हामीले पर्चेज एकाउन्ट बनाएर पर्चेज एकाउन्टमा के गर्नु पर्यो, क्रेडिट साइडमा चाहिँ 2000 रुपैयाँलाई राख्नु पर्यो। किनभने यहाँ ओभरकास्ट भएको छ, ओभरकास्ट भनेको पर्चेज बुकको चाहिँ डेबिट साइडमा बढी हुनु हो हैन। त्यही भएर हामीले यसलाई के भन्न सकिन्छ त रेक्टिफाई गर्दाखेरि, क्रेडिट साइडमा बाई रेक्टिफिकेसन अफ एरर्स ओभरकास्ट अफ पर्चेज बुक। पर्चेज बुकको ओभरकास्ट भएको है, कति भएको छ त 2000 रुपैयाँ। यसलाई हामीले क्रेडिट साइडमा यसरी इन्ट्री गरेर एरर्सहरुलाई चाहिँ रेक्टिफाई गर्न सकिन्छ। ल यो त पर्चेज एकाउन्टको कुराहरु भयो। अब सेल्स एकाउन्ट सेल्स बुकको कुराहरु छ यहाँ। सेल्स बुक वाज अंडरकास्ट बाई ₹1000 भनेको सेल्स बुकमा चाहिँ के भएको छ अंडरकास्ट हैन, थोरै लेखिएको छ 1000। अब यहाँ अंडरकास्ट भएको छ सेल्स बुक भनिसकेपछि हामीले सेल्स अकाउन्टमा जानु पर्यो। हामीले क्रेडिट साइडमा के गर्नु पर्यो, बाई रेक्टिफिकेसन अंडरकास्ट अफ सेल्स बुक। कति भयो त 1000 है।
1000 लाई हामीले यसरी रेक्टिफाई गर्न सक्छौं। त्यसैगरी अब रामको कुराहरु छ, हाम्रो राम अकाउन्टको कुराहरु छ यहाँ। क्रेडिट सेल्स टु राम ₹5000 पोस्टेड टु हिज अकाउन्ट ₹500 only। भनेको रामलाई 5000 रुपैयाँमा चाहिँ उधारोमा सामान बेचिएको छ, तर उसको अकाउन्टमा जम्मा कति लेखिएको छ? 500 रुपैयाँ लेखिएको छ। अब यसलाई हामीले कसरी इन्ट्री गर्न सक्छौं त? जस्तै यो राम अकाउन्ट भयो। राम अकाउन्टको चाहिँ डेबिट साइडमा गएर के गर्ने त? टु रेक्टिफिकेसन सर्ट डेबिट। 5000 हुनुपर्ने ठाउँमा 500 रुपैयाँ मात्रै इन्ट्री गरियो। 500 रुपैयाँ चाहिँ इन्ट्री गरिसकिएको छ हैन। अब यहाँ ब्यालेन्स कति रह्यो त? 4500 रह्यो। 500 रुपैयाँ उसले इन्ट्री गरिसकेको छ। अब हामीले कति राखिदिनु पर्यो त ब्यालेन्समा? 4500 रुपैयाँ चाहिँ राखिदिनु पर्यो। यसरी हामीले रेक्टिफाई गर्ने हो। अब त्यसैगरी अर्को के छ त? गुड्स सोल्ड टु हरि फर ₹150 अन क्रेडिट है। हरिलाई चाहिँ सामान 150 रुपैयाँको उधारोमा बेचिएको छ। बट डेबिटेड टु हिज अकाउन्ट एज ₹510 हैन। उसलाई उधारोमा सामान 150 को बेचिएको थियो र उसको अकाउन्टको डेबिट साइडमा कति राखियो? अब 510 रुपैयाँ राखेको छ। भनेपछि हरि अकाउन्टको हामीले लेजर बनाउनु पर्यो। यसलाई हामीले हरि अकाउन्ट भनेर भन्न सक्छौं। हरि अकाउन्टको क्रेडिट साइडमा गएर के गर्नु पर्यो? टु रेक्टिफिकेसन ओभर डेबिट। 510 माइनस 150 कति रह्यो? 360 रुपैयाँ। ल यसरी चाहिँ हामीले इरर्सहरुलाई रेक्टिफाई गर्न सक्छौं। अब अरु हाम्रो कुराहरु, अरु ट्रान्ज्याक्सन्सहरुलाई पनि हामीले यसरी नै रेक्टिफाई गर्दै जानुपर्छ। जस्तै जनकको कुराहरु छ। अब डिस्काउन्ट रिसिभ फ्रम जनक भनेको जनकबाट डिस्काउन्ट रिसिभ भएको थियो, तर उसको अकाउन्टमा पोस्ट गरिएको छैन। भनिसकेपछि अब जनक अकाउन्ट बनाउनु पर्यो। जनक अकाउन्टको डेबिट साइडमा के गर्नु पर्यो त? रेक्टिफिकेसन ओमिसन इन पोस्टिङ हैन। ओमिसन भनेको चाहिँ त्यो कुराहरु ट्रान्ज्याक्सन्सहरुलाई इन्ट्री गरिएको थिएन हैन, त्यसलाई नेग्लेक्ट गरिएको थियो अथवा ध्यान दिएको थिएन भनेर भन्न सकिन्छ। अब जनक अकाउन्टको डेबिट साइडमा के गर्नु पर्यो? रेक्टिफिकेसन ओमिसन इन पोस्टिङ ₹4000 हैन। यसरी चाहिँ हामीले इरर्सहरुलाई चाहिँ रेक्टिफाई गर्नु पर्यो। अब त्यसैगरी एफ नम्बरमा के भनेको छ? क्रेडिट पर्चेज अफ ₹2000 वाज पोस्टेड इन द क्रेडिट साइड अफ पर्चेज अकाउन्ट हैन। उधारोमा सामान किनेर ल्याएको 2000 मा किनेर ल्याएको सामानलाई चाहिँ के गरिएको छ? पर्चेज अकाउन्टको क्रेडिट साइडमा पोस्ट गरिएको छ भन्ने कुराहरु छ। अब क्रेडिट साइडमा पोस्ट गरिसकेपछि के गर्नु पर्यो? त्यसलाई डेबिट साइडमा ल्याउनु पर्यो हैन। क्रेडिट साइडमा एकचोटी पोस्ट भइसक्यो हैन। अब त्यो पोस्ट भएको अमाउन्टलाई चाहिँ हामीले डेबिट साइडमा इन्ट्री गरेर रेक्टिफाई गर्नुपर्छ। ल यति कुराहरु चाहिँ हामीले इरर्सहरुलाई कसरी रेक्टिफाई गर्न सकिन्छ भन्ने कुराहरु डिस्कस गरेका छौं। अब हामीले नेक्स्ट क्लासमा चाहिँ रेक्टिफिकेसन अफ वन साइड इरर्स लोकेटिङ आफ्टर प्रिपेयरिङ ट्रायल ब्यालेन्स है। ट्रायल ब्यालेन्स प्रिपेयर गरिसकेपछि आएको इररहरुलाई चाहिँ कसरी रेक्टिफाई गर्न सकिन्छ भन्ने कुराहरु डिस्कस गर्छौं। त्यसैगरी सस्पेन्स अकाउन्ट भनेको के हो त्यो कुराहरु पनि डिस्कस गर्छौं।